संवैधानिक र कानूनी हिसाबले प्रतिनिधि सभाको विघटन भएको छैन। यो प्रधानमन्त्री र राष्ट्रपतिले जुन कदम चाल्नु भएको छ त्यो गैर संवैधानिक र प्रतिगमनकारी र लोकतन्त्र विरोधी कदम हो। हामीले अहिले जुन ढङ्गले चाहिँ यो भेला गरेका छौँ, संसदीय दलको मिटिङ राखेका छौँ, यो चाहिँ असंवैधानिक हो र यसलाई खारेज गर्नुपर्छ भन्न हामीले के अरे प्रतिबद्धता जाहेर गर्यो। राष्ट्रिय सभाको मिटिङ बोलाउने, त्यसपछि त्यहाँ राष्ट्र र जनताका चाहिँ विषयहरूलाई जोरदार रूपमा उठाउने र यो कदमको चाहिँ विरुद्धमा जनतालाई चाहिँ के अरे लाग्नको निम्ति अपिल गर्ने। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।